नमस्कार दर्शकबिन, सदा झैं आज पनि तीनवटा नयाँ अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेश जान चाहने वा वैदेशिक रोजगारीको सिलसिलामा विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ भने जानेको बुझेका कुराहरू म बताउने गर्दछु। र आज कतार, मलेसिया अनि नेपाल एयरपोर्टको नयाँ अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने आफूले जानेका बुझेका कुराहरू अरू नेपालीलाई बताउनु पर्ने हुन्छ, किनभने उहाँहरूको लागि हेल्प पनि मिल्दछ। नयाँ आउनुभएको छ भने यस च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन आजका प्रमुख समाचारतर्फ लाग्दैछु। समयमा तलब नदिने 314 कम्पनीलाई कतार सरकारको डन्डा। मलेसियादेखि नेपाल फर्कने ट्राभल डकुमेन्ट बनाए बापत 210 रिङ्गिट तिर्नु पर्ने। एक महिनामा झन्डै 55,000 नेपालीले विदेश जानको लागि लिए शरम स्वीकृति। अब समाचार पुरा हेर्नुहोस्। सबैभन्दा पहिला हामी कतारतिर लाग्दैछौँ। दर्शकबिन, कतार सरकारले कामदारलाई समयमा पारिश्रमिक नदिने 314 रोजगारदाता कम्पनीलाई कारवाही गरेको छ। अक्टोबर 1 देखि नोभेम्बर 15 तारिकसम्मको अवधिमा श्रम ऐन उल्लङ्घन गरेको भन्दै 314 रोजगारदाता कम्पनीलाई कारवाहीको लागि सम्बन्धित निकायमा पठाइएको कतारको श्रम मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार श्रम ऐन उल्लङ्घन गर्ने कम्पनीले ठेक्कापट्टा र सार्वजनिक सेवा क्षेत्रमा काम सञ्चालन गरेको र समयमा कामदारलाई पारिश्रमिक नदिएकाले कारवाहीको लागि सिफारिस गरिएको हो। कम्पनीले श्रम कानुनको धारा 66 पालना गर्न असफल भएको छ। 2004 कानुन नम्बर 14 जारी गरिएको 2015 कानुन नम्बर 1 परिमार्जन गरिएको कानुन अनुसार भुक्तानी गर्न ढिलाइ वा पालना नगरेको मन्त्रालयलाई उद्धित गर्दै पेनिसुला कतारले जनाएको छ। वैदेशिक रोजगारीमा जाने कामदारले पारिश्रमिकको सन्दर्भमा मन्त्रालयले आर्थिक दायित्व लिँदै आप्रवासी कामदारको आधिकारिकको ग्यारेन्टी गर्न चाहेको जनाएको छ। मन्त्रालयले श्रम कानुनको पालना गरे नगरेको अनुगमन गर्ने र रोजगारदाता कम्पनीको निरीक्षण र गुणस्तर जाँच गर्ने अभियान आगामी दिनहरूमा पनि जारी राख्ने जनाएको छ। नेपाली कामदारको श्रम गन्तव्य रहेको कतारमा निर्माण लगायतका क्षेत्रमा गरी 312,650 नेपाली वैधानिक रूपमा कार्यरत छन्, जसमा 11,090 महिला छन्। अब लागौँ मलेसियातिर। नेपाल सरकारको विदेश स्थित विभिन्न देशमा अवस्थित कूटनैतिक नियोग नेपाली राजदूतावास जारी हुने यात्रा अनुमति पत्र ट्राभल डकुमेन्टको मूल्य वृद्धि गरिएको छ। नेपाली वर्ष 2078 साल कार्तिक 29 नेपाल सरकारद्वारा प्रकाशित राजपत्रमा सार्वजनिक गरिए अनुसार विदेशी स्थित नियोग नेपाली राजदूतावासबाट जारी हुने यात्रा अनुमति पत्र ट्राभल डकुमेन्टको मूल्य 50 अमेरिकी डलर वा स्थानीय देशको मुद्रा सरह मूल्य कायम गरिएको राजपत्रमा प्रकाशित गरी जनाइएको छ। अबदेखि मलेसियाबाट नेपाल फर्किँदा यात्रा अनुमति पत्र बनाएर फर्कने नेपाली श्रमिकले यात्रा अनुमति पत्र ट्राभल डकुमेन्ट बनाए बापत नेपाली दूतावासमा अमेरिकी डलर 50 मलेसियन रिङ्गिट करिब आरएम 210 रिङ्गिट तिर्नुपर्ने भएको छ। जबकि आजभन्दा पहिला आफ्नो सक्कली राहदानी र भिसा साथमा नभएका स्वदेश फर्कने नेपाली श्रमिकले घर फिर्तिन हुनको लागि ट्राभल डकुमेन्ट बनाउँदा मलेसियन रिङ्गिट जम्मा आरएम 160 रिङ्गिट तिर्नु पर्दथ्यो। अहिले विश्वव्यापी फैलिएको कोरोना महामारीको असर सकिन नपाउँदै विदेशबाट कार्यरत नेपाली श्रमिकको टाउको माथि भार पर्ने गरी यात्रा अनुमति पत्रमा गरिएको वृद्धिले स्वदेश फर्कने तयारीमा रहेका नेपाली श्रमिक मारमा पर्ने देखिन्छ। कोरोनाले कैयौँ रोजगारदाता कम्पनी बन्द भएर अझै पनि कैयौँ नेपाली श्रमिकहरू आर्थिक अभावले स्वदेश फर्कन नपाएर विदेशमै अल्पत्र परेका छन्। आर्थिक अभावकै बेलामा सरकारले गरेको मूल्य वृद्धिले आउँदो दिनमा श्रमिकमाथि के कस्ता असर पर्ने हुन् हेर्न बाँकी नै छ। अब लागौँ वैदेशिक रोजगार सम्बन्धी।
वैदेशिक रोजगारीमा जाने संख्या क्रमशः बढ्दै गएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत कार्तिक महिनामा झन्डै 55,000 जनाले शरम स्वीकृति लिएका छन्। सो अवधिमा संस्थागत रूपमा विभिन्न मेन पावर कम्पनी मार्फत 27,709 जना नेपाली कामदारले वैदेशिक रोजगारीका लागि अन्तिम शरम स्वीकृति लिएका छन्। कार्तिकमा व्यक्तिगत प्रक्रिया मार्फत विभिन्न देश जान 1,267 जनाले वैदेशिक रोजगारीको शरम स्वीकृति लिएका छन्। सो अवधिमा वैधानिक माध्यमबाट 1,042 जना पुनः शरम स्वीकृति मार्फत 24,947 जना गरी संस्थागत र व्यक्तिगत तर्फबाट कुल 54,918 जनाले वैदेशिक रोजगारीमा जान शरम स्वीकृति लिएका हुन्। यो तथ्याङ्क अघिल्लो महिनाको भन्दा झन्डै 2 गुणा हो। अघिल्लो महिना गत असोजमा म्यान पावर कम्पनी मार्फत 26,091 जना कामदारले वैदेशिक रोजगारीका लागि अन्तिम शरम स्वीकृति लिएका थिए। उनीहरू पहिलो पटक वैदेशिक रोजगारीमा जान लागेका हुन्। त्यसमा महिला कामदारको संख्या 2,183 रहेको छ। विभागको प्रगति विवरण अनुसार कार्तिक महिनामा 605 मेन पावर कम्पनीले वैदेशिक रोजगारीका लागि नेपाली कामदार पठाउन शरम स्वीकृति निकालेका थिए। त्यसै गरी अघिल्लो महिना गत असोजमा 568 मेन पावरले वैदेशिक रोजगारीमा कामदार पठाएका थिए। त्यसमध्ये सबैभन्दा बढी साउदी अरब 22,303 जनाले शरम स्वीकृति भएको थियो। असोजमा साउदी अरबका लागि 13,348 जनाको शरम स्वीकृति भएको थियो। साउदी अरब पछि पछिल्लो महिना जस्तै कतार जानेको शरम स्वीकृति भएको थियो। असोजमा कतार जाने 7,685 जनाले शरम स्वीकृति लिएको, कार्तिकमा 8,480 जनाको शरम स्वीकृति भएको छ। दर्शकबिन, आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित हुनेछु। नमस्कार।